मान्दैन छोडिदिनु मोबाइल सबभन्दा अगाडि राख्नु सबैलाई मतदाताहरू जसले नेपाल कम्युनिस्ट पार्टीलाई जिम्मेवारी दिनुभएको छ समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानमा मलाई जुन जिम्मेवारी प्राप्त भएको छ म सबैभन्दा पहिला आज यस क्षणमा नेपाल कम्युनिस्ट पार्टीका नेता यस क्षेत्रबाट हिजो प्रतिनिधित्व गर्नुहुने जनताका प्रतिनिधि समृद्ध नेपाल सुखी नेपालका अभियन्ता मेरा जीवन साथी सहयोगदा रविन्द्र अधिकारीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी यो निर्वाचनको परिणाम गणना भइरहँदाखेरि 20 नम्बर वडामा सडक निर्माणमा जुटिरहेका श्रमिकहरू 5 जनाको पहिरोले पुरिएर मृत्यु भएको छ, उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। आज हामी उपनिर्वाचन जुन एकदम दुःखद क्षणबाट जनताको अभिमतलाई 3 वर्ष पुरा गर्नका लागि हामी उपनिर्वाचन सम्पन्न गऱ्यौँ। राज जनताले नेपाल कम्युनिस्ट पार्टीप्रति जुन भरोसा गर्नुभयो, जुन विश्वास गर्नुभयो र हामीलाई जुन जनमत प्राप्त भएको छ, यो जनमत रविन्द्र अधिकारीप्रतिको सम्मान, कम्युनिस्ट पार्टीप्रतिको भरोसा र विद्या भट्टराईप्रतिको भरोसा हो भनेर मैले ठानेको छु। र आगामी दिनमा यो भरोसा विश्वासलाई अडिग भएर अगाडि बढाउने प्रतिबद्धता म आम मतदाताहरू समक्ष व्यक्त गर्न चाहन्छु। र म आम मतदाताहरू, पार्टीका नेता कार्यकर्ताहरू, राष्ट्र सेवा कर्मचारीहरू, सञ्चारकर्मीहरू, त्यसै गरी सिङ्गो यस काममा जुट्नुहुने सम्पूर्ण दलका प्रतिनिधिहरू, राजनीतिक दल जसले यसलाई सम्पन्न गर्नका लागि हामीलाई सहयोग गर्नुभयो, अहिले भर्खरैमा आउने क्रममा हाम्रो प्रतिद्वन्दी पार्टीका उम्मेदवार हेमराज पौडेलले जुन राजनीतिक एउटा संस्कार देखाउनु भयो त्यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यहाँहरूको मतदान सफल भयो र हामी विजय उत्सवमा अगाडि बढिरहेका छौँ। यो जनताहरू सिङ्गो कस्केली जनता 2 नम्बर मतदाताहरूको विजय हो भनेर मैले लिएको छु। Thank you.